हजुरलाई आज म घरमै सजिलैसँगले बदामको पिरो अचार वा पिनट्सको अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो बदामको अचार चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानुभए पनि हुन्छ र यो बनाउनु पनि एकदमै सजिलो छ। यसलाई बनाउनुको लागि चाहिँ मैले 50 ग्राम जति बदामलाई लिएँ, 3वटा रातो पाकेको गोलभेडालाई लिएँ, 2वटा जति लसुन चाहिन्छ र साथसाथै 5वटा रातो खुर्सानी लिएँ। यो चाहिँ 3 जना जतिको लागि तयार हुन्छ र यो बनाउनुको लागि हामीलाई अरू चिज पनि चाहिन्छ। त्यो हो चाहिँ नुन आधा चम्चा र तेल लिएँ मैले 2 चम्चा जति र रातो धुलो खुर्सानी आधा चम्चा पनि लिएँ। यो चाहिँ जिरे खुर्सानीको धुलो हो, एकदमै पिरो हुन्छ र साथसाथै प्यान एकदम राम्ररी तताइसकेपछि एकदमै सानो आँचमा हामीले 4 मिनट जति मजाले भुट्नुपर्छ। यो पिनट्स एकदमै सानो आँचमा बिस्तारै भुट्यौँ भने चाहिँ यो एकदमै क्रन्ची हुन्छ र पछि पिस्न एकदमै सजिलो हुन्छ र एकैचोटि हाई फ्लेममा चाहिँ नभुट्नु होला है। त्यसो गऱ्यौँ भने बाहिर डढ्छ, भित्र चाहिँ अलिक काँचो काँचै हुन्छ। एकदमै सानो आँचमा अलिकति समय दिएर पकाउनु होला र मजाले यसलाई मैले यसरी भुट्दैछु। खानालाई जति पेसेन्सले बिस्तारै पकाउनु भयो उति नै मिठो हुन्छ। र हेर्नुहोस् है त, बिस्तारै बिस्तारै यो पड्किन पनि थालिसकेको छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा हजुरहरूले भन्न सक्नुहुन्छ। र लगभग यतिको भइसकेको छ, म हजुरहरूलाई देखाउँछु। यसलाई चाहिँ मैले 5 मिनट जति यत्तिकै सेलाउन राखिदिएँ एउटा नाङ्लोमा। पछि पिस्न चाहिँ सजिलो हुन्छ र बोक्रा निकाल्न पनि सजिलो हुन्छ। 5 मिनटपछि यसरी मैले बोक्रा निकालेँ। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै बोक्रा निकाल्न सक्नुहुन्छ। मलाई चाहिँ सबैभन्दा सजिलो तरिका यही नै लाग्छ। कुनै पनि ठुलो प्लेटमा वा यसरी नाङ्लोमा हातले यसरी गरेर चाहिँ हामीले यो पिनट्सको कभर निकाल्न सक्छौँ। हुन त कभर सिधै अचार बनाउँदा पनि खासै फरक पर्दैन, तर अलि मिठो बनाउने हो भने चाहिँ कभर निकाल्दा नै राम्रो। यसरी मजाले कभर निकाल्दैछु, हेर्नुहोस् है। त्यसपछि एउटा नाङ्लोमा मैले यसरी मजाले फालेँ कभरलाई चाहिँ। एकदमै नेपाली पारामा एकदमै मजाले मैले अथेन्टिक पारामा चाहिँ बनाउन लागिरहेको छु आजको यो अचार चाहिँ। यतिको भइसकेपछि एउटा प्यानमा मैले 2 चम्चा जति तेल तताएँ। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ, मैले तोरीको तेलमा बनाएँ। त्यसपछि रातो धुलो खुर्सानी र यो लसुनलाई राखेँ मैले यसरी। मजाले यसलाई फ्राई गर्नुपर्छ हामीले। यतिको भइसक्यो, हेर्नुहोस् है। हल्का यसले कलर चेन्ज चाहिँ गर्नुपर्छ। यतिको कलर चेन्ज भइसकेपछि अरू चिज थप्दैछु म। मैले अघिको रातो र पाकेको गोलभेडा राख्दैछु। हामीले गोलभेडा राख्दाखेरि चाहिँ बजारमा पाइने जस्तो अलि नपाकेको वाला वा हरियोवाला चाहिँ युज नगर्नु होला है। गोलभेडाको क्वालिटीले पनि हाम्रो अचार कतिको मिठो हुन्छ भनेर निर्धारण गर्छ। त्यही भएर यो गोलभेडा एकदमै रातो र पाकेको नै राख्नु होला। त्यसपछि रातो धुलो खुर्सानी वा जिरे खुर्सानीको धुलो आधा चम्चा र नुन आधा चम्चा पनि राखेँ। नुन खुर्सानी आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। कतिको पिरो खानुहुन्छ, कतिको नुनिलो खानुहुन्छ, आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब हामीले तेल र मसला नछुट्रुन्जेल मजाले पकाउनुपर्छ। यसरी छोपेर चलाएर मैले मजाले पकाउँदैछु, हेर्नुहोस् है त। र स्वास्थ्यको दृष्टिकोणले पनि बदामको अचार वा पिनट्सको अचार एकदमै फाइदाजनक छ हाम्रो स्वास्थ्यको लागि पनि। पिनट्सले चाहिँ हाम्रो शरीरमा प्रोटिनको कमी हुन दिँदैन र यसमा भरपुर मात्रामा फाइबर पनि पाइने भएकोले पाचन प्रक्रिया पनि मजाले वृद्धि गर्छ। र हेर्नुहोस् है त, मजाले मैले यसलाई एउटा खलमा पिसेँ। हजुरहरूले चाहिँ मिक्सरमै पिस्नु भए पनि हुन्छ, तर मैले चाहिँ एकदम गाउँले पारामा यसरी खलमा पिसेँ। एकदमै मिठो पनि हुन्छ। पुरै धुलो पिठो बनाइराख्नुपर्छ भन्ने छैन, तर सकेसम्म चाहिँ पाउडर बनाउनु होला। यसलाई पिस्न एकदमै सजिलो हुन्छ, किन भन्दा अघि हामीले एकदम क्रन्ची बनाएर मेहनतले भुटेका थियौँ यो बदाम। र मलाई चाहिँ विशेष गरेर भटमासको अचारहरू भन्दा पनि यो पिनट्सको अचार एकदमै टेस्टी पनि लाग्छ। हेर्नुहोस् है त। हजुरहरूले धेरै ओइल खानुहुन्न भने चाहिँ गोलभेडालाई पोलेर डाइरेक्ट पिस्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है त, तेलमा फ्राई गर्नै पर्छ भन्ने चाहिँ छैन गोलभेडालाई चाहिँ।
त्यसपछि मैले यसरी अघिको यो प्युरीलाई पनि हल्का पिस्ने कोसिस गरेँ। पुरै धुलो पिठो चाहिँ बनाइरहनु पर्दैन, हल्का पिस्ने हो। यसलाई चाहिँ हजुरहरूले 1 हप्तासम्म फ्रिजमा पनि स्टोर गरेर राख्न सक्नुहुन्छ। फ्रिजमा राख्नुभयो भने चाहिँ हेर्नुहोस् है त, यतिको भइसकेपछि यो बदामको धुलोमा चाहिँ मैले यसलाई मिक्स गर्दैछु यसरी। वाउ, यसरी मजाले हामीले मिक्स गर्न सक्छौँ। थोरै पानी पनि हाल्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हल्का फुलेर पनि आउँछ बदाम चाहिँ। हेर्नुहोस् है त, कस्तो खाउँ खाउँ लाग्दो बनिसकेको छ। मेरो मुखबाट चाहिँ पानी आइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। र वाउ, हेर्नुहोस् त, मलाई चाहिँ विशेष गरेर सुक्खा रोटीसँग मनपर्छ यो अचार चाहिँ। म टेस्ट गर्दैछु है त कस्तो बन्यो भनेर। हजुरहरूले पनि आफ्नो किचनमा ट्राई गर्नु होला है। वाउ, एकदमै मिठो अमिलो पिरो ट्वाक्कसँगले हाम्रो अचार तयार भयो। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई पनि सब्स्क्राइब गरिदिनु होला है। र साथसाथै यस्तै नौलो भिडियोहरू हेर्नको लागि च्यानलमा चाहिँ एकदमै मजाले हेर्दै गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।